131 नम्बर महाभियोग मनायौँ र त्यसपछि हामीले यो सङ्घर्षका कार्यक्रमहरू अन्तर्गत हामीले देशका प्रशासनिक भवनहरू म एकपटक चाहिँ हामीले यो राज्य सत्ता नाङ्गियो र त्यसको ज्वलन्त उदाहरणका रूपमा जनताले रोजगारी माग्दा रोजगारी दिनु त परको कुरा छ। विदेश जान्छु भन्दा पनि भोलि दिने जुन परिस्थिति बन्यो राज्यले यसका विरुद्धमा हामीले चाहिँ कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि हामीले यो देशको प्रशासनिक भवनहरूमा यो राज्य सत्ता नाङ्गियो भनेर हामीले पाँचवटा प्रशासनिक भवनहरूमा चाहिँ अर्धदण्ड प्रदर्शन गरेर एउटा खालको चाहिँ सङ्घर्ष गरेका थियौँ। त्योभन्दा पहिला हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो बिसबुझे मागपत्र हामीले पेस गरेका थियौँ। यो हाम्रो बिसबुझे मागपत्रको विषयमा हाम्रो कार्य ड्राफ्ट हुन्छ, यसका बुदाहरू छन्। त्यो बिसबुझे मागपत्र मूलतै के थियो त भन्दाखेरि जनजीविकाका पक्षहरूलाई लिएर यो राज्यले चाहिँ परिपूर्ति गर्नुपर्छ अथवा यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने हिसाबले एउटा 20 बुदामा हामीले यो चाहिँ यो राज्यलाई चाहिँ हामीले अनुरोध गरेका थियौँ, भनौँ माग राखेका थियौँ। त्यो मागलाई परिपूर्ति गर्नु त परको कुरा, हाम्रो माग बुझ्नसम्म पनि ल्याकत राख्नु भएन हाम्रो प्रधानमन्त्रीले। त्यसपछि हामीले हुलाक मार्फत चाहिँ यो कुरा प्रधानमन्त्रीलाई पठायौँ र त्यो विषय उहाँहरूको सुनवाई गर्ने विषय रहेन। त्यसपछि हामीले अहिले चाहिँ त्यसैभरि एउटा अर्को सङ्घर्ष, हामीले 20 पोइन्ट छ यसको विषयमा, मैले फेरि पनि भने उहाँ हाम्रो कार्यालय सदस्य केन्द्रीय कार्यालय सदस्य क्याम्रेटले राख्नुहुनेछ। यो 20 बुदा हाम्रो मूलत यो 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 नेपालको यो अहिलेको परिवेश, अहिलेको यो जुन आर्थिक हिसाबले देश टाटपल्टिँदैछ, सांस्कृतिक हिसाबले पुरै चाहिँ स्खलन भइसकेको छ देश, होइन, युवाहरू पुरै चाहिँ विदेश जाने परिस्थिति जे बन्दैछ, यो विषयलाई रोकथामका निम्ति हामीले चाहिँ यो 20 बुदामा हामीले यसरी चाहिँ यो पहिलो चरणको कार्यक्रम गर्न सकिन्छ भनेर भनेका थियौँ। त्यो विषयमा राज्यले सुनेन, नसुनेपछि हामीले एउटा खालको सङ्घर्ष गऱ्यौँ र त्यसलाई देशव्यापी रूपमा फेरि एउटा सङ्घर्षमा डाल्दैछौँ। यो मैले तपाईँहरूलाई यो भूमिकाका हिसाबले, कार्यक्रमको महत्त्वका हिसाबले मैले यो भने। अर्को कुरा, 63 करोड चाहिँ हाम्रो यो चाहिँ राज्य सत्तामा बसेका जनप्रतिनिधिहरू तलब भत्ता मात्रै खाएछन्, होइन, यो देश टाटपल्टिँदैछ, तलब भत्ता खाने चाहिँ जनप्रतिनिधिले त्यत्रो, होइन, देश टाटपल्टियो पनि भन्ने अनि तलब भत्ता पनि खाएर राज्यको ढुकुटी पनि सिद्ध्याउने जे परिवेश बनेको छ, यसका विरुद्धमा हामीले निर्मम ढङ्गले एउटा अर्को सङ्घर्षमा छौँ। त्यसो भए हामीले तपाईँहरू पत्रकार साथीहरूलाई पनि हाम्रो चाहिँ के छ अनुरोध छ भन्दाखेरि, तपाईँहरू एउटा चाहिँ यो देश बनाउने नै छ, होइन, हाम्रो उद्देश्य भनेको देश कसरी बनाउने भन्ने हो। तपाईँहरूले कलम चलाउनुहोस्, हामी आवश्यकतामा सडक सङ्घर्ष गर्छौँ, आवश्यकतामा चाहिँ हामी बन्दुक पनि बोक्छौँ, आवश्यकतामा हामी हाम्रो जीवन चाहिँ बलिदानी दिन पनि तयार छौँ। त्यसो भए हामीले यसलाई चाहिँ मैले पहिलो चरणमा यो चाहिँ यो राखेँ र यो 20 पुदाका बारेमा र केही चाहिँ यो कार्यक्रमको यो यो सम्पूर्ण बारेमा जानकारीका लागि अथवा यो चाहिँ प्रस्तुत गरिदिनु न हाम्रो क्रान्तिकारी युवा सङ्गठन नेपालका केन्द्रीय कार्यालय सदस्य र यो प्रदेशको इन्चार्ज कामरेड विकल्पलाई म हार्दिक अनुरोध गर्दछु। बसरी गर्दा राम्रो धन्यवाद। हाम्रो क्रान्तिकारी युवा सङ्गठन नेपालका प्रदेश संयोजक कवि प्रकाशलाई, प्रिय पत्रकार बन्धुहरूमा सर्वप्रथम त हाम्रो यो पत्रकार सम्मेलनमा यहाँहरूको समयका बावजुद पनि उपस्थित भइदिनु भएको छ, यहाँहरूको गरिमामय उपस्थितिको निम्ति म हार्दिक स्वागत गर्न चाहन्छु। प्रिय पत्रकार बन्धु तथा यहाँ उपस्थित तपाईँ सम्पूर्णमा, हामी एक विशिष्ट मोडमा छौँ, राज्य नाङ्गिएको छ, राज्य नाङ्गिएको छ, जनता आजित छन्। तपाईँ हामी यो परिवेशको बिचबाट, हामी क्रान्तिकारी युवा सङ्गठन र प्रगतिशील पत्रकारहरू देश दौडामा छौँ,
राज्य संयन्त्रको व्यवहारिसेपनलाई उन्मुक्ति दिनको निम्ति तपाई हामी संघर्षमा छौं तपाई हामी निरन्तर लागिरहेका छौं यसको निम्ति हामीले यो पत्रकार सम्मेलन गरेका हौं सर्वप्रथम त आन्दोलन जनआन्दोलन युद्ध क्रान्तिमा शहादत गर्नुहुने हाम्रा वीर शहीदहरुप्रति उच्च सम्मान छ शहीद तथा घाइते तथा अपाङ्ग योद्धाप्रति हाम्रो विशेष सम्मान छ जनयुद्ध कालदेखि शान्ति सम्झौता हुँदै हालसम्म निरन्तर दलाल राज्य सत्ताको अन्त्य समाजवाद उदय वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापनाको निम्ति आवाज उठाउँदै आएको हाम्रो महान तथा गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको सहायक संगठन क्रान्तिकारी युवा संगठन नेपालले तमाम किसिमका विकृति र विसंगतिको विरुद्धमा धावा बोलेको कुरा यहाँलाई छर्लङ्गै छ पौष 10 गतेको काठमाडौँमा केन्द्रित कार्यक्रम माओ जयन्तीको अवसर पारेर देशैभरि साम्राज्यवादीको अड्डाहरूमा अर्धनग्न प्रदर्शन गरेर धावा बोल्ने संगठन सडकको भाग संगठन हो भने क्रान्तिकारी युवा संगठन नै हो यसको निम्ति हामीले पटक पटक भन्ने गरेका छौँ पत्रकार बन्धुहरूलाई हाम्रो आग्रह छ हाम्रो यो महान अभियानमा तपाईँहरूले कलमको माध्यमबाट हामीलाई सपोर्ट गर्नुपर्छ सहयोग गर्नुपर्छ समर्थन जनाउनुपर्छ र हाम्रो पनि एकबद्धता रहनेछ भनेर पटक पटक तपाईँहरूसँग हामीले आग्रह गरेका छौँ प्रिय पत्रकार बन्धुहरू त्यसो हुँदा यो विकराल अवस्थामा देश डुब्नै लाग्दा देश सिद्धिनै लाग्दा तपाईँ हामीले सडकको आवाज बुलन्द गरेनौँ भने तपाईँ हाम्रो भोलि पिँढीले तपाईँ हाम्रो भोलि सन्तानले तपाईँ हाम्रो भोलिको भविष्य अन्धकार रहनेछ तपाईँ हाम्रो भविष्य खाडीका मुलुकहरूमा भौतारिने स्थिति रहनेछ यसको निम्ति पनि एकचोटि हाम्रो पार्टी र हाम्रो सङ्गठनले सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ त्यसको निम्ति यहाँहरूको आवश्यकतामा भौतिक समर्थन पनि गरिदिनुहुनेछ भन्ने हामीले आग्रह गरेका छौँ प्रिय पत्रकार बन्धुहरू अब मैले ढिलो नगरी पुस 9 गते हामीले त्यो राज्यको बागडोर सम्हालेको सत्ताको प्रमुख प्रधानमन्त्री सम्माननीय व्यक्तित्व कमरेड प्रचण्डलाई विस्मृत मागपत्र पेश गरेका थियौँ उहाँले त्यो विस्मृत मागपत्रलाई बुझ्न मान्नु भएन उहाँको सचिवालयले पनि हामीसँग सम्पर्क जोड्न नमानेपछि हामीले चरणबद्ध ढङ्गले सङ्घर्षका कार्यक्रमहरू घोषणा गऱ्यौँ त्यसको लगत्तै त्योभन्दा केही दिन अगाडि उहाँलाई हुलाक मार्फत पनि हामीले हाम्रो ज्ञापन पत्र चाहिँ पेस गऱ्यौँ प्रिय पत्रकार बन्धुहरू वास्तवमा देश र जनताको मुक्ति र स्वाधीनताको निम्ति 10 वर्ष महान जनयुद्ध अहिले छिया छिया बनेको छ नेतृत्वको विचलनताका कारण गम्भीर सङ्कट उत्पन्न भएको छ नेपाली कम्युनिस्ट आन्दोलन नै धुजाबुजा भएको स्थितिमा छ यसको बिचबाट चियानको अस्त्र बोकेर हाम्रो पार्टी गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल सडक सङ्घर्षमा चाहिँ उभिएको छ त्यसैको सहायक सङ्गठनको रूपमा हाम्रो युवा सङ्गठन पनि देश दौडामा लागि परेको छ त्यसो हुँदा अब मैले धेरै कुराहरू नगरिकन प्रिय पत्रकार बन्धु म यो विस्मृते हाम्रो मागपत्रलाई चाहिँ यहाँहरूसँग चाहिँ पेस गर्न चाहन्छु आदरणीय पत्रकार बन्धुहरू देश यति बेला राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक समस्याको जङ्गलमा फँसेको छ अर्थतन्त्रको भविष्यमाथि कालो बादल मडारिएको छ देश निर्माण गर्ने मेरुदण्ड वा युवा जनशक्ति विदेश पलायन हुने सङ्ख्या डरलाग्दो गरी बढेको छ भ्रष्टाचार कमिसन ठगी बलात्कार हत्या हिंसा जस्ता अपराधहरू गुणात्मक रूपमा दैनिक जसो वृद्धि हुँदै सार्वजनिक भइरहेका छन् शिक्षा र स्वास्थ्य क्षेत्रमा चरम गति बढेको छ महँगीको मारले निम्न आय भएका जनता बाँच्न नसक्ने परिस्थितिमा पुगेका छन्
असमान सन्धि सम्झौताले राष्ट्रको भविष्य र राष्ट्रियता गम्भीर संकटमा पुगेको हाम्रो संगठनको निचोड छ। यसै सन्दर्भमा यी तमाम समस्या यथाशीघ्र समाधान गरी देशलाई अग्रगमनको दिशातर्फ लैजान हाम्रो संगठनले केन्द्रदेखि स्थानीय तहसम्म संघर्षका कार्यक्रमहरू उठान गरेको छ, जसमा बुदागत रूपमा म यहाँहरूको बीचमा पेश गर्न चाहन्छु। कमरेडहरू, प्रिय पत्रकार मित्र तथा बन्धुहरू, हामीले भनेका छौँ बुदा नम्बर एकमा सबै तहका जनप्रतिनिधिहरूको सम्पूर्ण प्रकारको तलब भत्ता तत्काल खारेज गरियोस्। जनप्रतिनिधिको वार्षिक 42 अर्ब, सङ्घीय संसदको वार्षिक 63 अर्ब तत्काल राष्ट्रिय कोषमा फिर्ता गरियोस्। दुई नम्बरमा भनेका छौँ 2046-47 सालपछिका सुरक्षा प्रमुख, संस्थान प्रमुख, संवैधानिक आयोग प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, मुख्यमन्त्री, सभामुख, गभर्नर, मुख्य सचिव, सचिव लगायत सम्पूर्ण उच्च पदस्थ व्यक्तित्वहरूको सम्पत्ति छानबिन गरी सार्वजनिक गरियोस्। तिन नम्बरमा स्वास्थ्य क्षेत्रमाथिको व्यापारीकरण बन्द गरियोस्। पहिलो चरणमा 50 वर्षभन्दा माथिका सबै नागरिकहरूको निःशुल्क उपचारको घोषणा गरियोस्। चार नम्बरमा भनेका छौँ शिक्षामा निजीकरण र व्यापारीकरण बन्द गरी समान शिक्षा प्रणाली लागू गरियोस्। सरकारी कर्मचारी र जनप्रतिनिधिको लगानी भएका विद्यालय तत्काल बन्द गरियोस्। पाँच नम्बरमा भनेका छौँ बैङ्किङ प्रणालीको वैज्ञानिक व्यवस्थापन गरियोस्। मिटर बेजीहरूलाई तत्काल नियन्त्रणमा लिएर कारवाही गरियोस्। सहकारीको सङ्कट र लघु वित्तले सिर्जना गरेको समस्या तत्काल समाधान गरियोस्। छ नम्बरमा भनेको छौँ सार्वजनिक सम्पत्तिमाथि भइरहेको अनियमितता र लुट खसोट तत्काल बन्द गरियोस्। मार्फत कार्यालय मार्फत देशैभरि मिलिमतो गरी निजीकरण गरिएका सम्पूर्ण जमिन यथाशीघ्र राज्यको नियन्त्रणमा लियोस्। सात नम्बरमा भनेको छौँ सम्पूर्ण कृषिजन्य आयात बन्द गरियोस्। कृषिजन्य वस्तुमा आत्मनिर्भर घोषणा गरी उत्पादन र व्यवस्थापन नीति निर्माण गरियोस्। आठ नम्बरमा छ सुन तस्करीको छानबिन गर्न तत्काल नागरिक स्तरबाट स्वतन्त्र छानबिन समिति बनाई अनुसन्धान गरियोस्। अन्तर्राष्ट्रिय विमान स्तरको सिसिटिभी लगायत संवेदनशील क्षेत्र नियन्त्रण व्यक्तिको नाममा ठेक्का दिने सम्झौता तत्काल खारेज गरियोस्। नौमा छ सम्पूर्ण निकायमा भएका राजनीतिक नियुक्ति तथा करार नियुक्तिहरू तत्काल खारेज गरियोस्। दस नम्बरमा छ एनसिएलको कर्सली नागरिक स्तरबाट छानबिन समिति निर्माण गरी छानबिन गरियोस्। साथै उक्त कम्पनी तत्काल राष्ट्रियकरण गरियोस्। एघार नम्बरमा छ वैदेशिक रोजगारीबाट फर्किएर स्वरोजगार गर्न चाहने युवाहरूको हकमा आवश्यक रकम बिना ब्याज उपलब्ध गरियोस्। वैदेशिक रोजगारीमा जानेको हकमा राज्यले 10 लाख बराबरको बिमा ग्यारेन्टी गरोस्। फ्री भिसा फ्री टिकटको नीति तत्काल लागू गरियोस्। सम्पूर्ण मेन पावर कम्पनी खारेज गरी G2G मार्फत मात्र वैदेशिक रोजगारीमा जाने व्यवस्था गरियोस्। यातायात कार्यालय, न्यायालय, मालपोत कार्यालय लगायत सरकारी अड्डाहरूमा देखिने बिचौलिया नियन्त्रण गरियोस्। साथै यातायातमा राजस्वमा लाग्दै गरेको 100% जरिवाना तत्काल खारेज गरियोस्। आयल निगमको जग्गा 13 नम्बरमा छ आयल निगमको जग्गा किनबेच भएको भ्रष्टाचार, ट्याङ्कर भाडामा लिँदाको मिलिमतो र निगममा पदाधिकारीहरूले डिपोहरूसँग मिलिमतो गरी गर्दै आइरहेको भ्रष्टाचारको छानबिन गरी कारवाही गरियोस्। 14 नम्बरमा छ निरन्तर घाटामा गएर टाट पल्टिन लागेका कम्पनीहरूको समेत आइपिओ जारी गर्न दिएर जनताको लगानीमाथि सेवनका पदाधिकारीहरूले गरिरहेको खुलेआम लुट र भ्रष्टाचारमाथि अनुसन्धान तथा कारवाही गरियोस्। 15 नम्बरमा छ सन् 1950 नेपाल भारत बिचको असमान सन्धि, एमसिसी लगायतका तमाम असमान सन्धि सम्झौताहरू खारेज गरियोस्। किनभने साम्राज्यवाद युद्ध हो, साम्राज्यवादको अन्त्य नभए युद्धको अन्त्य हुँदैन। साम्राज्यवादमाथि विजय प्राप्त गर्न वर्ग सङ्घर्षबाहेक अर्को विकल्प छैन। प्रिय पत्रकार बन्धुहरू 16 नम्बरमा छ विदेशी स्वार्थपूर्तिको निशाना चलाएर बसेका सम्पूर्ण एनजिओ आइएनजिओ तत्काल खारेज गरियोस्। जबरजस्त धर्म परिवर्तन कार्य तत्काल नियन्त्रण गरियोस्। 17 नम्बरमा छ करथली गरेका व्यापारी घराना, अरबी विद्युतीय शुल्क नतिरेका उद्योगी र माफिया विरुद्धको कारवाही तत्काल सुरु गरियोस्। 18 नम्बरमा छ देशभर विभिन्न ठेक्कापट्टामा भएका नीतिगत भ्रष्टाचार र निम्न गुणस्तरीय निर्माण कार्य तत्काल बन्द गरी अनुसन्धान तथा कारवाही गरियोस्। उन्नाइस नम्बरमा छ प्रत्येक नागरिकलाई सुरक्षित आवासको ग्यारेन्टी गरियोस्। पालिका स्तरमा आवास क्षेत्र निर्धारण गरी एकीकृत बस्ती निर्माण प्रक्रिया थालनी गरियोस्। 20 नम्बरमा छ अग्रगमन विरोधी विभिन्न व्यक्तिहरू तथा समूहहरूको प्रतिगामी कदम प्रचारबाजी तत्काल नियन्त्रण गरियोस्। प्रिय पत्रकार बन्धुहरू देश जनता र राष्ट्रका सवालमा हाम्रो सङ्गठन गम्भीर छ। जनजीविका सवालमा प्रत्यक्ष जोडिएका हाम्रा मागहरूप्रति सरकार जिम्मेवार बन्नेछ र माग पुरा गर्नेछ भन्ने विश्वास लिएका छौँ। प्रिय पत्रकार बन्धु तथा मित्रहरू हामीले भनेका छौँ जनताको बिचमा रक्ताम्य हुने गरी लखेन्द्र नपरोस्, किनकि तपाईँ हामी क्रान्तिकारी युवा शक्ति पत्रकार मित्रहरूलाई सर्लङ्ग छ कि निरन्तर रूपमा राष्ट्रपतिको भूमिका ठिक छैन, प्रधानमन्त्रीको भूमिका ठिक छैन, न्यायालयको भूमिका ठिक छैन, संवैधानिक आयोगको भूमिका ठिक छैन, प्रहरी प्रशासनको भूमिका ठिक छैन, विद्यालय ठिक छैन, विश्वविद्यालयहरू ठिक छैन,
प्रागिकता ठीक छैन उपयोग नीति ठीक छैन विदेश सम्बन्ध ठीक छैन अन्तर्राष्ट्रिय सम्बन्ध ठीक छैन युवाको भविष्य छैन भविष्यप्रतिको आशा छैन धर्म संस्कृतिको हाल ठीक छैन समाजको नैतिकता ठीक छैन हिडोको बाटो ठीक छैन जस्ता अवस्थाहरुमा पनि तपाई हामी क्रान्तिकारी युवाहरु पत्रकारहरु टुलु टुलु हेरेर बस्न सक्छौ तपाई हामी समाजको आवाज बुलन्द गर्ने प्रगतिशील पत्रकार टुलु टुलु हेरेर बस्न सक्छौ सक्दैनौ कदापि सक्दैनौ एक दुई दिन सक्दैनौ किनभने तपाई हाम्रो विरासत छ युवाहरुको विरासत छ श्रमजीवी सर्वहारा मजदूर किसान युवा विद्यार्थी महिला दलित मुस्लिम हरेक परिवर्तन चाहने प्रगतिशील विचार भएका समाज रूपान्तरणका निम्ति आवश्यक परे मृत्यु स्वीकार्ने क्रान्तिकारी युवा शक्तिहरुका विरुद्ध साम्राज्यका बादशाहले दमन र प्रतिरोध गर्न खोजे नाजायज कुरालाई पनि जायज छ भन्न खोजे हरेक खोटलाई पनि लुकाउन र ढाक्छ गर्न खोजे बेटीलाई पनि ठिक छ भन्न खोजे यति मात्र हैन युवाहरुले स्वदेशमै रोजगारी पाउँदैनन् विदेश हिँड्नु पर्ने प्रगतिशील पत्रकारको वास्तविक घटना जनतासम्म ल्याउने वातावरण छैन नामुक्त पत्रकारिता गर्ने ठूला मिडियासम्म निरै बन्नु पर्ने प्रशासन निरै छ सामानको सोझो बन्नु पर्ने विद्यालयको पाठ्यपुस्तक पाउँदैन भविष्य बिगार्नु पर्ने किसानले मल पाउँदैनन् बिजौलियासँग साटघाट गर्नु पर्ने दिनभरि काम गर्ने मजदुरको पेटभरि खाना पाउँदैनन् शासकको गुलामी गर्नुपर्ने इमान्दार कार्यकर्ता वर्गका निम्ति वकालत गर्न पाउँदैनन् पार्टीको झोले बन्नुपर्ने राष्ट्रवादी प्रगतिशील नेता उचित निर्णय गर्न पाउँदैनन् जनतागिरी गर्नुपर्ने यी तमाम समस्याको अन्त्य गर्न नखोजे यो दलाल सत्ता पन्छिन खोजे यो अवस्थामा तपाईँ हामी सङ्घर्षमा उभिन बाध्य हुने कि नहुने भन्दा हामी हुनुपर्छ र बाध्य पनि हुन्छौँ र परिणाम इतिहासमा कसैले खसाउन नसकेको साम्राज्यको बादशाहलाई भूमिमा पसारिदिनेछौँ माटोमा मिसाइदिनेछौँ सर्वस्व खोसिदिनेछौँ र साम्राज्य हरण गरिदिन्छौँ अनि जनताले चाहेको राज्य व्यवस्था स्थापना गरी जनताको सत्ता जनवाद समाजवाद उदय वैज्ञानिक समाजवादी राज्य व्यवस्था उदय र स्थापनाको विकुल पुग्ने छोडिन्छौँ त्यसैले आउनुहोस् प्रिय पत्रकार मित्रहरू बन्धुहरू यी रारा पर्यटक वर्षमा भ्रष्टाचारी शीत भण्डारका भ्रष्टाचारी जडीबुटी प्रशासन केन्द्रका भ्रष्टाचारीहरू मदन भण्डारी राजमार्ग अलपत्र पार्ने बाबु दलाल वीरेन्द्रनगरका 13 भिआइपी सडक अलपत्र पार्ने प्रमुख व्यक्ति प्रत्येक अस्पतालमा भएको अनियमितता काँक्रे बिहार सडक पप्पू कन्ट्रक्सनका मालिक रौनियार या पूर्व अख्तियार प्रमुख दिप बस्याल या भाटबर्दनीका मिनु गुरुङ या आयल निगमका गोपाल खड्का वा मिटर ब्याजी दृष्टिबन्धकी भूमाफिया शैक्षिक माफिया मेडिकल माफिया भ्रष्टाचारी तस्करी काण्डै काण्ड घटाउने दलाल जनता दलाल र जनताको उठीवास गराउने सहकारी लघुवित्र माइक्रो फाइनान्स क्रिप्टो करेन्सी देह व्यापारी तथा वैदेशिक दलालहरूलाई राज्यले यो सरकारले स्टन्टबाजी गरेर बचाउन खोजे पनि हामी छोड्ने छैनौँ सिधै जनताको बिचमा नङ्ग्याउनेछौँ आवश्यक ठानेको खण्डमा जनताको बिचमा जनकारवाही गर्नेछौँ र जसको निम्ति हाम्रो सङ्गठनले उचित निर्णय लिएको छ यसमा तपाईँ प्रगतिशील पत्रकार मित्रहरूको पनि कलमको माध्यमबाट हाम्रो आन्दोलनलाई साथ र सपोर्ट गर्नुहुनेछ मिलेर यो देशलाई डुब्नबाट बचाउँ समृद्धि र सुशासनको बाटोतिर अगाडि बढाउँ भन्दै यहाँहरूको बिचमा यो विश्वदे मागपत्रलाई पेस गरे कमरेड विकल्प क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको सहायक सङ्गठन क्रान्तिकारी युवा सङ्गठनको प्रणाली प्रदेश इन्चार्ज हस्त धन्यवाद अहिले बिस बुधे मागपत्रको विषयमा राखिसक्नु मागहरू राखिसक्नु राज्यसँग राखेका मागहरू हामीले यो देशैभरिका सातैवटा प्रदेशमा अहिले चाहिँ हामीले पत्रकार सम्मेलनहरू गर्दैछौँ त्यो पत्रकार सम्मेलनहरू हाम्रो पहिलो कर्णाली प्रदेशमा अहिले यो छनौट प्रदेश भनेर भन्छ यसमा चाहिँ भयो हामीले आज गर्दैछौँ र यो गर्दै गर्दा अलिकति यहाँका स्थानीय विषयहरू या चाहिँ हामीले बोल्नुपर्ने विषय तपाईँ हामी यहाँ चाहिँ यो कर्णाली प्रदेशमा भाव हुनको पनि यहाँ केही विषयहरू छन् त्यो विषयहरू सरस्वती रूपमा मैले केही विषय राख्ने थिएँ यहाँ कस्तो देखिन्छ भन्दाखेरि तपाईँ हामीले यो प्रदेश संरचना अथवा सङ्घीय संरचना बन्ने पश्चात यो यहाँ चाहिँ हामीले यो जनप्रतिनिधिहरूको तलब भत्ताको विषय त अघि आइहाल्यो होइन तलब भत्ताको विषयमा हामी निरन्तर सङ्घर्ष गर्छौँ यस काटपट्टिने परिस्थितिमा छ यो राज्य सञ्चालन गर्ने समाज सेवा गर्छौँ भनेर गएका जनप्रतिनिधिहरूले जसले चाहिँ तलब भत्ता खाने परिस्थिति जे बनेको छ यो एकदमै यो घिर्मित कार्य भएको छ त्यसको विरुद्धमा हामी बोल हामीले निरन्तर सङ्घर्षमा छौँ अर्को कुरा हामीले यो कर्णाली राडा पर्यटन वर्ष भनेर 2075 मनाउने नाममा यहाँका चाहिँ उच्च पदस्थ व्यक्तिहरू होइन मुख्यमन्त्रीसम्म जोडिएका छन् तत्कालीन अवस्थाका मुख्यमन्त्रीसम्म जोडिएर यो चाहिँ जसरी भ्रष्टाचार गरे त्यो विषयमा अख्तियार त्यो विषयमा चाहिँ तपाईँको विभिन्न निकायहरूले छानबिन गरे त्यसको प्रतिवेदन अहिलेसम्म अख्तियार पनि दिन सकिरहेको छैन है त अनुसन्धानमै छौँ भनेर भन्ने कुरा आइरहेको छ
यस्तो परिस्थिति जे बन्या छ यो यसका विरुद्धमा हामी चाहिँ संघर्ष गर्नुपर्ने परिस्थिति छ हैन अब यो हाम्रो यो प्रदेशको भनौ यो यो चाहिँ नलगाड हाइड्रो पावर कम्पनी जाकोटमा बन्दै गरेको यो विषयमा जसरी सेटिङमा अनियमितता जे भइरा छ यसका विरुद्धमा हामीले चाहिँ निरन्तर संघर्ष गर्नुपर्ने एउटा खालको हामीले निर्णय गरेका छौ भेरी करिडोर मदन भण्डारी राजमार्ग अघि अघि पनि जोडियो हैन बर्दिया जोड्ने सडक प्रदेश राजधानी भित्रकै चाहिँ भीआईपी सडकहरु चाहिँ अहिले पनि बने छैन हामी यति समय पनि भनौं यो प्रदेश सरकार छ हामीले प्रदेश सरकारका तीन तीनवटा मुख्यमन्त्री पनि बदलिनु हो हैन मुख्यमन्त्रीहरु बदलिदै गर्दाखेरि मुख्यमन्त्री कार्यालय अगाडि हैन मुख्यमन्त्री कार्यालय अगाडिको सडक अलपत्र छ हेर्नुस् है मुख्यमन्त्री कार्यालय अगाडिको सडक अलपत्र छ मुख्यमन्त्री ठूलो ठूलो निकम्मा परेर हेरिराछ र भन्छ हामीलाई सक्यायो भनेर चाहिँ आज मुख्यमन्त्रीले नै के गरिराछन् त भन्दाखेरि त्यो भुक्तानी पनि दिइराछन् बीचबीचमा यो परिस्थिति जे बन्या छ यसका विरुद्धमा तपाईँ लाग्ने नलाग्ने यो राज्यको काम के भने यो मुख्यमन्त्रीका काम के यहाँका चाहिँ जनप्रतिनिधिहरूको काम के यो संरचनाको काम के छ भन्दाखेरि यो गरेर जे सकिराखेन यो जे भइरहेछ यसका विरुद्धमा तपाईँ हामीले चाहिँ एउटा खालको ज्याद छेर्नुपर्ने भएको छ होइन अहिले अब एउटा परिस्थिति अहिले जसरी भूकम्प गयो होइन भूकम्प पश्चात चाहिँ एउटा के कार्यविधि बन्यो भन्दाखेरि अस्थायी टहरा बनाउन स्थानीय स्रोत साधनको प्रयोग गरेर बनाउन सकिनेछ भनेर भनिएको छ तर अहिले जाकोटका जनप्रतिनिधिहरू केही सांसदहरू पनि जोडिनु भएको छ त्यो विषयमा छानबिन पनि गर्दैछौँ उहाँहरूले के गर्नुभयो त भन्दाखेरि जस्ता पाता अनिवार्य भनेर जस्ता पाताको व्यापार गरिराख्नु भएको छ हामी केही दिनमा जाकोट जाँदै पनि छौँ त्यो विषयमा अध्ययन गर्नेछौँ जस्ता पाताको व्यापार गर्न जनप्रतिनिधि लाग्यो हेर्नुहोस् त त्यो परिस्थिति बन्यो यसका विरुद्धमा तपाईँ हामीले लेख्ने कि नलेख्ने तपाईँ हामीले लड्ने कि नलड्ने भन्दाखेरि हामीले एउटा खालको सङ्घर्ष गर्ने त्यो जुन आँट गरेका छौँ यसमा तपाईँहरूले पनि साथ दिनुपर्छ भन्ने छ अब लागु औषध दुर्बेस नि तपाईँ हामी यहीँ बस्छौँ प्रदेशमै बस्छौँ यो राजधानीमै बस्ने भए पनि तपाईँलाई राम्रोसँग थाहा छ लागु औषध दुर्बेस नै अहिले पछाडि वात्तै बढेर गएको छ यसलाई रोकथाम गर्ने राज्यसँग त्यो चाहिँ नीति छैन होइन यस्तो परिस्थिति बनिरहेछ अब कर्णाली प्रदेशको योजना आयोगको विषयमा टिभी पत्रकार साथीहरूले लेख्नु पनि भएको छ योजना आयोग भनेको कस्तो भइदियो त भन्दाखेरि तपाईँको यो चाहिँ तल भत्ता पचाउने आयोग भइदिएको छ न पहिलाको सरकारले पनि योजना यो चाहिँ लगानी सम्मेलन गर्न सकेन अहिलेको पनि आलटाल गरेर यो पन्छाइरहेछ यसरी पन्छिरहेछ यो चाहिँ लगानी सम्मेलनको विषयमा योजना आयोगका नाममा चाहिँ आफ्ना कार्यकर्ता भर्ती गर्ने र यो चाहिँ तल भत्ता कुम्ल्याउने अनि काम पनि केही नगर्ने जसरी यो भनिरहेछ यो विषयमा पनि एउटा गम्भीर ध्यान आकर्षण भएको छ हामीले एउटा खालको सङ्घर्ष यसको विषयमा पनि गर्दैछौँ अर्को कुरा यो चाहिँ तपाईँको यो सहकारीको नाममा यहाँ जे जति अनियमितता भए मैले सुने अस्ति भर्खरै सुने केही माओवादीका प्रतिष्ठित मान्छेहरूका नजिकका मान्छेहरू एमालेका प्रतिष्ठित मान्छेका नजिकका मान्छेहरूले सहकारी सञ्चालन गरेका छन् त्यहाँ चाहिँ लगानीको त्यहाँ बचतकर्ताको पैसा चाहिँ हिँडामिना गरिदिएका छन् त्यो विषयमा अहिलेसम्म यो कसरी जाने त्यो कसरी चाहिँ जनताको चाहिँ त्यो लगानी चाहिँ फिर्ता गराउने भन्ने विषयमा राज्यले नीति बनाउनु पर्ने अहिलेसम्म बनाइरहेको होइन भन्न चाहिँ भन्छ फेरि एउटा भन्न बोल्नका निम्ति त बोलिरहेछ तर गर्ने कुरामा अहिलेसम्म नगरेको यो जे परिस्थिति छ यसका विरुद्धमा पनि एउटा खालको हामी सङ्घर्ष गर्दैछौँ अब अर्को कुरा तपाईँहरूले एकदम जरुर रूपमा आएको विषय यहाँ चाहिँ देशैभरिको समस्या हो र कर्णालीमा अलिक विशेष छ हेर्नुहोस् तपाईँहरूले भोगेका छौँ तपाईँहरू कहाँ पनि कहिलेकाहीँ रिपोर्ट आइपुग्छ होला सांसदहरूले योजना गाउँमा योजना पारिदिएको भनेर योजनाको पुल बजेटको 5-10% रकम चाहिँ उनीहरूले कमिसन लिने गरेका छन् सांसदहरूले त्यो प्रदेश सांसद हुन् या प्रतिनिधि सभाका सांसद हुन् यो लिने गरेका छन् सायद तपाईँ हामी पनि पहि न पहि त्यो दिने मध्येमा पनि परेका छौँ होला होइन यो परिस्थिति छ यो चाहिँ संसदहरूलाई हामीले यो देश निर्माणका निम्ति नीति निर्माणका निम्ति पठाएको पो हो त कमिसन खानाका निम्ति त उनीहरूलाई पठाएको होइन यसरी कमिसन खाने भए यसरी चाहिँ यो चाहिँ कमिसन खाएर पैसा कमाउने भए त व्यापार गरे भयो यिनी जनप्रतिनिधिहरूले किन चाहिँ त्यहाँ गइराख्नु पऱ्यो राजनीति त समाज सेवा होला नि त अहिलेसम्मको स्थितिपितिले हामीले देखेको कुरा त अहिलेसम्मको परिवेशमा त यो हो तर यसरी चाहिँ उनीहरूले के गरिराखन् त भन्दाखेरि योजना हालिदिएको नाउँमा
कुल बजेटको 5 देखि 10% खाने हामी त केही नामहरु सार्वजनिक गर्ने वाला छौ अहिले हामीसँग अलिकति के अध्ययन पनि गर्दै छौ गाउँतिर पनि जादै छौ हाम्रो टिम यो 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 कार्यक्रम पश्चात हामी भोलि देखि नै गाउँ गाउँमा चाहिँ एकपटक हामी हाम्रो युवा संगठन परिचालन गर्दै छौ त्यस्तो खालका जनप्रतिनिधि संसदहरुको चाहिँ हामी नामै सार्वजनिक गर्ने वाला छौ केही समयपछि तपाईहरुलाई अगाडि राखेर नाम सार्वजनिक गर्ने हो हैन त्यस्तो परिस्थिति छ त्यसो भए हामीले इनका विरुद्धमा संघर्ष गर्नुपर्यो र तपाईहरुले पनि कुनै पत्रकार सरहरुले पनि के गर्नुपर्छ भन्दाखेरि यो विषयमा लेख्ने विषयमा अलिकति हामीले एकपटक आटौं हैन यहाँ त छन् फेरि बाधा व्यवधानहरु छन् हैन यहाँ त धम्की आउँछ सिधै चाहिँ पत्रकारलाई धम्की आउँछ भोलि एउटा न्यूज लेख्ने हो भने यसका परिस्थितिका यो विषयमा पर्व तपाईँ हामी सबै संघर्ष गरौँ तर लेख्न चाहिँ एकपटक लेखौँ हैन त्यसो भए हामीले यो चाहिँ तपाईँलाई अनुरोध पनि छ हाम्रो संगठनको अब यो अनुदानको विषय जे छ यहाँ चाहिँ अनुदान दिन्छ सरकारले विभिन्न नाममा त्यो अनुदानमा के गर्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो बिचौलियाले मात्रै पाउँछ असली किसानले पनि पाउँदैन असली व्यवसायीले पनि पाउँदैन होइन असली चाहिँ कुनै चाहिँ एउटा किसानले पाउने त कुरै छैन यहाँ केही बिचौलियाहरूले पाउने चाहिँ परिवेश बनिरहेको छ यसका विरुद्धमा हामीले एउटा खालको सङ्घर्षको चाहिँ मोडेल तयार पारेका छौँ त्यो भनेको हाम्रो यो 20 बुधे नै एउटा प्रमुख हाम्रो केन्द्रले टुङ्ग्याएको विषय भयो र हामीले पनि यहाँ चाहिँ प्रदेशमा एउटा खालको सङ्घर्ष गरेका छौँ र अस्ति हामीले फेरि पनि के भन्छौँ भन्दाखेरि यो राज्यका विरुद्ध यो राज्यले गरेका गलत कर्तुत्वका विरुद्ध हामीले एकपटक चाहिँ यो राज्यका संसद भवनदेखि लिएर मन्त्री परिषदका कार्यालयहरूमा हामीले हाम्रा छातीहरूमा नारा लेखेर अर्धनग्न प्रदर्शन गर्ने जो परिस्थिति बनेको छ जसरी हामीले गरेका छौँ यही परिस्थिति रहिरह्यो भने हामी कुनै बेला यो राज्य सत्ताको ती चाहिँ भिआइपी मानिसहरू बस्ने ठाउँ जहाँ चाहिँ सेना पुलिस सशस्त्रको चाहिँ घेरा छ त्यहाँभित्र हामी आत्मघाती बम लिएर पट्किने वातावरण चाहिँ नबनाओस् यो राज्यले हामी पट्किन तयार छौँ अहिलेसम्म पनि यो राज्यका अहिले हेरौँ अहिलेसम्म यो चाहिँ निषेधित इलाका तोडेर त्यो पनि प्रधानमन्त्री कार्यालयभित्र मन्त्री परिषदको कार्यालयभित्र गएर कसैले आँट गरेको थिएन एकपटक हामीले आँट गरेका छौँ र यसलाई आज विकास गर्दै जाँदाखेरि भोलि जाने फेरि यो राज्य सत्ताका विरुद्धमा हामीले यो प्रदेश स्तरमा पनि एउटा खालको कार्यक्रम त लिने नै छौँ यदि राज्यले सुनेन भने हामी यो राज्यका विरुद्धमा एकपटक आत्मघाती बम बनेर पट्किन तयार भएका छौँ त्यसो भएको हुनाले तपाईँ सम्पूर्ण पत्रकार चाहिँ बन्धुहरूलाई चाहिँ हाम्रो विशेष धन्यवाद छ कार्यक्रममा आइदिनु भयो होइन यो विषयमा अलिकति समाचार सम्प्रेषण गरेर हामीले के भने यी विभिन्न विषय जे जे उठाएका छौँ यी फटाहरूको कानमा पुर्याइदिनुहोस् तपाईँहरूले होइन तपाईँहरूको माध्यमबाट फटाहरूको कानमा चाहिँ पुर्याइदिनुहोस् उनीहरूका विरुद्ध हामीले सङ्घर्ष गर्दैछौँ त्यसो भए हामीले यो सम्पूर्णलाई चाहिँ हामीले यो चाहिँ धन्यवाद दिँदै आज यो चाहिँ विषयहरू बाँकी यो केही विषयहरू छ भने हाम्रो चाहिँ बिस बुधेको विषयमा अन्य विषयमा केही छ भने चाहिँ आन्दोलनहरू के छन् के छ भने 10 वर्ष जन्मिन हुँदा पनि तपाईँहरू सँगै हिँड्छ पत्रसँग हुँदाखेरि पनि केही कुराहरू राज्य तानासाही भयो जनताको पक्षमा भएन भनेर बुझ्नु आज उनी सरकारमा छन् धेरै कम्युनिस्टहरूले अर्को झालझेल गर्ने उठी भए जनता चाहिँ अलिकति धर्ममा छन् क्या फेरि यसलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यसपछि तपाईँको आन्दोलनको रूपरेखा के धन्यवाद यहाँको सठिकमा भन्न चाहन्छु पहिलो कुरा त 10 वर्ष महाजनयुद्ध देश र जनताको निम्ति थियो त्यो चाहिँ मुठीभर शासक र केही व्यक्तिहरूको निम्ति थिएन समग्र रूपमा आन्दोलन यहाँसम्म आइपुग्दा हामीलाई लाग्छ आंशिक उपलब्धि चाहिँ भएको चाहिँ छैन होइन कतिपयलाई के लागेको छ भने 10 वर्ष महाजनयुद्ध बेकारमा गयो बेकारमा थियो भन्ने थियो तर हाम्रो के छ त भन्नुहुन्छ भने 10 वर्ष महाजनयुद्ध बेकारमा थिएन देशको जनताको मुक्ति र स्वाधीनताको निम्ति थियो जसमा हामीले पूर्णता पाउनु पर्थ्यो पाएनौँ होइन मुठभर केही हाम्रो चाहिँ लिडरसिपहरूको गद्दारीको कारणले गर्दा हामी त्यो आन्दोलनलाई पुर्याउन पुग्यौँ होइन त्यसको थप रक्षा र विकास गर्नको निम्ति त्यसको थप रक्षा र विकास गर्दै चियानको अस्तुर बोकेर हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल यहाँ छ यहाँसम्म आइपुगेको छ र हामी 10 वर्ष महाजनयुद्धको उपलब्धिहरूलाई संस्थागत विकास गर्नको निम्ति अहिले निरन्तर सडकमा चाहिँ सङ्घर्ष गरिरहेका छौँ र जनताहरूले आजित हुनुपर्ने निराशा हुनुपर्ने कुनै पनि ठाउँ हामी देख्दैनौँ किन भन्दा हामीसँग इमान्दार हाम्रो नेतृत्व हुनुहुन्छ हाम्रो विचार र दृष्टिकोण सही छ हामी
देश र जनतालाई मुक्ति र स्वतन्त्रताको निम्ति कपालमा कफन बाँधेर मृत्युलाई हस्ताक्षर गरेर सडकमा चाहिँ आवश्यक परेको खण्डमा बलिदान र कुर्बानी दिन भनेर तयारी भएको हाम्रो लाल योद्धाहरु हो जसले यो देशलाई आमूल परिवर्तनको रेखामा लैजाने छ भन्ने हाम्रो दृढ संकल्प पनि छ र हामी अलि पनि आशा मरेको हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनप्रतिको यो मरेको आशालाई अझै एकचोटि जीवित राख्ने चाहिँ हामीले संघर्ष गरेका छौँ यो हामी पक्कै पनि सफल पार्नेछौँ भन्ने लाग्छ जस्तो तपाईँले निजभूति ज्ञापन पत्र सरकारले बुझ्नु मान्नु भनेको सामान्यतया सामान्य कार्यक्रम पनि सिनियरले बुझेर प्रधानमन्त्री ठाकुर पनि कार्यक्रम पनि हुन्छ तपाईँको माली गलत थियो कि प्रधानमन्त्री यसरी नस्वीकार्नु यो विशेष त राज्य सञ्चालन विशेष गरी साम्राज्यवादीहरूले गरेको हुँदा हामी कमरेड प्रचण्डले बुझ्नुभयो बुझ्नु भएन हामी त्यतातिर जाँदै होइन कमरेड प्रचण्डले बुझ्नुभयो बुझ्नुभयो भने त्यो सहायक बाटो भयो तर साम्राज्यवादीहरूले बुझ्न मान्दैन यो विषयलाई हाम्रो यो देश र जनताको निम्ति गरिएका हाम्रा विभूति मागपत्रहरू हो नि विशेष गरी देश र जनताको मुक्ति र स्वतन्त्रताको विषयलाई मात्रै लिएर गरेका कुरा न हो होइन विशेष गरी लाखौँको सङ्ख्यामा विदेशीका हाम्रो युवाहरू स्वदेशमै रोजगारीको सिर्जना गर्ने माध्यमको निम्ति गरिएको हाम्रो यो मागपत्र न हो अब यो मागपत्रलाई सम्बोधन गर्ने गरी यदि प्रधानमन्त्री हाम्रो वार्तामा आउनुहुन्छ हाम्रो टेबलमा आउनुहुन्छ भने यो त साम्राज्यवादी असफल हुन्छ नि त्यसको निम्ति प्रचण्ड कमरेडलाई हाम्रो कुनै आपत्ति छैन गुनासो छैन तर आपत्ति र गुनासो कहाँ हो त भन्दा त्यो साम्राज्यवाद र विस्तारवादसँगको हाम्रो आपत्ति र गुनासो यहाँभित्र जति पनि हाम्रा राष्ट्रवादी नेताहरू भन्न रुचाउने विशेष गरी यो साम्राज्यको चाहिँ बागडोर समयका हाम्रा नेताहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले के भनेका छौँ भने नेपाली मुलुकका गोरा अनुहारहरू भन्ने गरेका छौँ केवल उहाँहरूको अनुहार मात्रै नेपाली तर उहाँहरूका सबै व्यवहार चालचलनहरू उहाँका चाहिँ उहाँका क्षमताहरू कार्यशैलीहरू कार्यविधिहरू सबै के छ त भन्दा विस्तारवादी र साम्राज्यवादी भएको हुँदा यो पत्र विशेष गरी साम्राज्यवादीको दबाब सिर्जना भएको कारणले गर्दा उहाँले बुझ्न नमान्ने कुरा चाहिँ हो यसमा हाम्रो मागपत्रमा कुनै देश र जनताप्रति प्रचण्ड चिन्ह आउने देश र जनताप्रति वितृष्णा पैदा हुने देश र जनताको विपरीत हुने खालका कुनै पनि हाम्रा यो बुदाहरू छैनन् र यो हामीले गरेका यी 20 जो बुदाहरू छन् यो देश र जनताको पक्षमा छन् यसमा गलत भन्ने कुरा छैन जस्तो अन्तमा जस्तो यो 20 माग जुन तपाईँको छ राज्यले सुनेन या तपाईँले जनप्रतिनिधिदेखि लिएर हरेक कुरा जोडा ठुलो भएको छ तपाईँले उहाँहरूले कुरा सुन्नु भएन तपाईँको चाहिँ युवासँग के भन्छ हजुरसँग धन्यवाद यो जुन पनि प्रश्न राखिदिने हो हामी माओ जयन्ती पुष 10 काठमाडौँमा मनायौँ खुला मञ्चमा खुला मञ्चमा माओ जयन्ती मनाउँदै गर्दा हाम्रो आदरणीय नेतृत्वले हाम्रो आदरणीय लिडरले सङ्घर्ष गर्नुभएको थियो अझ पनि साम्राज्यवादीहरूको हैकम देशमा सञ्चालन भइरह्यो भने यो हाम्रो नाफाको जुनी हो हिजो 10 महान जनयुद्ध गर्दा यहाँसम्म आएको हाम्रो यो नाफाको जुनी हो परि आएको खण्डमा फेरि हामी बम र बारुद बोक्नु तयार हुन्छौँ बम र बारुद मात्र होइन आत्मघाती बम भएर हामी त्यो सिंहदरबारमा त्यो बालुवाटारमा त्यो संसद भवनमा त्यो चाहिँ सर्वोच्चमा हामी पड्किन तयार हुन्छौँ देश र जनताको मुक्तिको निम्ति यदि कुर्बानी गर्नु पऱ्यो भने हामी तयार हुन्छौँ भन्नुभएको थियो त्यसैलाई मैले यहाँ अनुसरण गर्दै उहाँको कुरालाई मैले शब्द सापट लिँदै के भन्न चाहन्छु भन्दा हाम्रो क्रान्तिकारी युवा सङ्गठनले पनि देश र जनतालाई आघात पुग्ने खालका होइन हित विपरीत खालका गतिविधिहरू जब राज्यले सञ्चालन गर्छ अर्थात् प्रगतिशील शक्तिहरूमाथि जब राज्यले चाहिँ दमन गर्छ त्यसको विरुद्धमा प्रतिरोध सङ्घर्ष गर्न हामी तयार हुन्छौँ र हामीले चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छौँ काठमाडौँमा पनि मात्रै 16 हामीले देशका 5 प्रमुख अङ्गहरूमा अर्धनग्न प्रदर्शन गऱ्यौँ त्यसको लगत्तै हामीले चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छौँ यहाँहरूलाई आवश्यक परेको खण्डमा हाम्रा आन्दोलनका कार्यक्रमहरूलाई पनि यहाँहरूलाई हामी भन्नेछौँ फेरि अर्को प्रेस मिटमा यहाँहरूको बिचमा हाम्रा ती कार्यक्रमहरूलाई चाहिँ ठोस रूपमा घोषणा गरी देश र जनताको मुक्तिको निम्ति फेरि हामी लाग्नेछौँ भन्ने कुरा हो यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु थोरै मैले राखेँ म चेतराज केसी हो म रेडियो भेरीमा काम गर्छु सबभन्दा पहिले 92 जो 6 प्रदेश लेख्नुभयो नि यो चाहिँ कर्णाली किन लेख्नु भएन पहिलो प्रश्न छ होइन अनि हिजो पनि तपाईँहरू चाहिँ के भन्दाखेरि यो जनताको मुक्तिको लागि भनेर 10 जनयुद्ध गर्नुभयो त्यही 40 मागपत्र पनि बुझाउनुभयो होइन त्यो माग अहिले बारम्बार त्यही जनयुद्धको नेतृत्व गर्ने व्यक्तिहरू अहिले सरकारमा हुन्छ बारम्बार चलाइरहनु भएको छ त्यो माग पुरा आफै हुँदाखेरि पनि गर्न सक्नु भएन हिजो जनताले साथ नदिएको भन्ने होइन जनताले साथ दियो फेरि अहिले पनि तपाईँहरू यस्तै माग लिएर आउनु भएको छ जनताले साथ दिने फेरि तुवाउने त्यसको लागि किन साथ दिने धन्यवाद प्रश्नको लागि
यहाँको पहिलो प्रश्न छनौट प्रदेश किन राख्नुभयो भन्ने छ। विशेष गरी त्यो राज्य संरचनामा हाम्रो संरचना छैन होइन, हाम्रो जुन संरचना छ प्रदेशलाई मान्नुहुन्न, हामी प्रदेशलाई नमान्ने भन्दा पनि हामीले गाभेका छौँ प्रदेशहरूमा, जस्तो जिल्लाहरूलाई कर्णाली प्रदेशमा छ नम्बर प्रदेशमा विशेष गरिकन सल्यान र रुकुमपश्चिम पनि पर्छ हो। तर हामीले भूगोलको सापेक्षतामा के गर्नु त भन्नुहुन्छ भने रुकुमपश्चिम र सल्यानलाई चाहिँ हामीले कहाँ गाभेको त भन्नुहुन्छ भने पाँच नम्बरको उता यो उसमा गाभ्यौँ लुम्बिनी प्रदेशमा। लुम्बिनी प्रदेश गाभेपछि अब यताको चाहिँ बाँकी रहेको जो भूगोलको सापेक्षतामा हरेक कुरा सहज हुने होइन, हरेक कुरा चाहिँ तपाईँको राजनीति कुरादेखि लिएर तपाईँको चाहिँ आर्थिक कुराहरू अन्य गतिविधिहरू गर्न सहज हुने भएको हुँदा बाँकेर बर्दियालाई पनि हाम्रो छ नम्बर प्रदेशमा गाभेको हुँदा कर्णाली प्रदेशमा हो भने छ नम्बर प्रदेशको चाहिँ हामीले गरेका छौँ। किन भन्दा बाँकेर बर्दिया त फेरि लुम्बिनी प्रदेशमा पर्छ होइन, त्यसो हुँदै जाँदा हामीले कर्णाली प्रदेश भन्ने हो भने बाँकेर बर्दियाको पनि अलिकति उहाँहरूको त प्रतिनिधित्व नहुने खालको चाहिँ भएको हुँदा हामीले छ नम्बर प्रदेशको चाहिँ गरेका छौँ। त्यस्तो हुन्छ यहाँले प्रश्न हुनुपर्ने। र अर्को कुरा जो 40 बुँदे माग हिजो पनि राखियो त्यही 10% माग जनयुद्ध गरेका नेतृत्वहरू अहिले सरकारमा छन् होइन, तपाईँहरू फेरि सडकमा हुनुहुन्छ, तपाईँहरूले यो 20 बुँदे मागलाई चाहिँ फेरि पेस गर्नुभएको छ, भोलि यही गर्दै जाँदा तपाईँहरू पनि सरकारमा जानुहोला, फेरि जनतालाई निराशा आउने हो कि भन्ने जो छ, यसको निम्ति हामीले के भनेका छौँ भने आवश्यक परेको खण्डमा हामीले लिएको एजेन्डा हाम्रो पार्टी र नेतृत्वले गरेका हरेक गतिविधिहरूमाथि यदि जनताहरूले कहीँ पनि त्रुटि देखेको खण्डमा हामीले त ट्रुडिसनमा झुन्डाइदिनुहोस् भनेका छौँ नि त। यसको निम्ति पहिलो कुरा तपाईँ हामी सचेत हुने कहाँनिर भन्दा हाम्रो विचार र दृष्टिकोण देश र जनताको निम्ति सही छ भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि होइन, अहिलेसम्म कुनै पनि दाग र खोज्न लागेको नेतृत्व छ हामीसँग भन्ने कुरामा त क्लियर हुनु पऱ्यो नि होइन। नेपालको कुरा मात्रै होइन, एसियाको एउटा दार्शनिक लिडर हुनुहुन्छ मोहन वैद्य किरण, हाम्रो आदरणीय पार्टी अध्यक्ष हुनुहुन्छ मोहन वैद्य किरण, वा एसियाको दार्शनिक लिडर हो, एसियाले मानेको खण्डमा हाम्रो नेपाली जनताहरूले र नेपालका शासकहरूले नमान्ने भन्ने कुरा कहाँ छ त? मान्दैन हो, जनताहरूले मान्छन्। तपाईँले भने जस्तै हिजो 10% माग गर्ने उद्योगमा माओवादीलाई पनि मान्यो, सरकारमा पठायो होइन, अहिले पनि त्यहाँ अप्ठ्यारो स्थिति पैदा भएको छ होइन, हो अहिले पनि हाम्रो जनताहरूले मान्नुहुन्छ नमान्ने कुरै छैन, हाम्रा यिनी विचार हाम्रा दृष्टिकोणलाई हाम्रा यी मागपत्रलाई जनताहरूले पुरा समर्थन गर्नुहुन्छ। तर खास कुरो कहाँनिर छ त भन्नुहुन्छ भन्दा जनता यो देशको जनार्दन हुन् भन्ने कुरा हामी क्लियर छौँ, तर यो शासन व्यवस्था कसको हातमा छ त भन्दा जनताको हातमा छैन। हामीले भनेको के हो त भन्दा प्रत्यक्ष जनताले प्रत्यापित गर्ने खालको शासन व्यवस्था ल्याउँ होइन। त्यसो हुँदाखेरि यो शासन व्यवस्था दलालहरूको हातमा भएको हुँदा हाम्रा यिनी मागपत्रहरू सम्बन्ध नबाटौँ, जनताहरूले पनि सही ढङ्गले हामीलाई मूल्याङ्कन गर्न नसक्ने स्थिति चाहिँ हो। किन भन्दा यो साम्राज्यवादीको अखाडा बनेको हाम्रो यो भूमि नेपाली जनताले मुक्ति र स्वाधीनता पाउनुको निम्ति अझ एउटा अर्को एउटा चाहिँ सङ्घर्ष गर्नुपर्छ, एउटा आदिवासी सिर्जना गर्नुपर्छ, 62-63 जनआन्दोलनभन्दा ठुलो आन्दोलनको चाहिँ एउटा आवश्यकता छ भन्ने हामीले महसुस गरेका छौँ, र हामीलाई जनताले पुनः साथ दिनेछन्, हामी पुनः विश्वस्त छौँ। धन्यवाद।